नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। कोरोना महामारीका बीचमा पनि सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै प्रदेश नम्बर 2 को विभिन्न स्थानमा सरकार विरुद्ध युवाहरूले प्रदर्शन गर्नुभएको छ। सरकारले लकडाउनका बीच कर बुझाउन भनेको स्वास्थ्य सामग्री खरिदमा कोरोना महामारी बीच पनि भ्रष्टाचार तथा कमिसन उठाउन व्यस्त रहेको नेताहरू अहिले पनि विलासी जीवनमै मस्त व्यस्त रहेको लगायत आरोप लगाउँदै युवाहरूले प्रदेशको विभिन्न स्थानमा सरकार विरुद्ध प्रदर्शन गर्नुभएको छ। युवाहरूले सामाजिक दूरी कायम गर्दै प्ले कार्डमा नारा लेखेर सरकार विरुद्ध प्रदर्शन गर्नुभएको छ। जनकपुर धामको जनक चोकमा जम्मा भएका 3 वटै तहका सरकारलाई विरुद्ध प्रदर्शन गर्नुभएको हो भने युवाहरूले जनतालाई छैन सरकारको आशा, सरकारलाई चाहियो जनताको लास, कार्पेट होइन सोच बदलौ, पैसा छैन गोजीमा सरकार करको खोजीमा लगायतका नाराहरू लेखिएको प्ले कार्ड युवाहरूले बोक्नु भएको थियो। सरकारले लकडाउन लगाएको 80 दिनपछि पनि क्वारेन्टाइन तथा आइसोलेसन व्यवस्थापन, गरिब मजदुर वर्गका लागि रातको व्यवस्थापन लगायतमा सरकार असफल साबित भइरहे पनि भ्रष्टाचारमै सरकार लिप्त रहेको आफूहरू सरकार विरुद्ध प्रदर्शनमा ओर्लेको युवा राकेश विक्रमशाली बताउनु भएको छ। उहाँहरूले भन्नुभयो, महामारीको बेला पनि सरकार कमिसन असुल्ने तथा भ्रष्टाचारमै लिप्त रहनु दुःखद रहेको छ। सरकारले अति गरिसक्यो, अब यो सरकारको अन्त्य निश्चित छ भन्दै युवा राको सरोज कुमार मिश्रले भन्नुभयो। सरकारलाई सही बाटोमा ल्याउनका लागि हामी जनकपुर धामका युवा तथा युवा व्यवसायीहरू प्रदर्शनमा उत्रेका हौं। सरकार नसचिएसम्म हाम्रो विरोधका कार्यक्रम जारी रहने उहाँहरूले बताउनु भएको छ। स्याङ्जाको गलेङ नगरपालिकाका स्वास्थ्य शाखा संयोजक लीला बल्लभ भण्डारीका परिवारले केही मिडियाले आफूहरूको पीडामा अझै पीडा दिएको गुनासो गर्नुभएको छ। जेठ 25 गते झुन्डिएको अवस्थामा फेला परेका भण्डारीका परिवारले केही मिडियाले अनावश्यक प्रचार गरेर आफूलाई थप पीडा दिएको बताउनु भएको थियो। क्रियाकर्ममा रहेका परिवारका सदस्यले वास्तविकता नबुझी भण्डारीको मृत्युलाई राजनीतिक गर्न खोजेको बताउनु भएको छ। भण्डारीको निधनले आफूहरू स्तब्ध बनेको समयमा गलेङ नगरपालिकालाई आरोप लगाएर मिडियाले समाचार प्रकाशन गरेको र सामाजिक सञ्जालमा त्यो देखेर आफूहरू आश्चर्यमा परेको उहाँहरूले बताउनु भएको छ। मृतक भण्डारीका कान्छा छोरा पल्लव भण्डारीले आफ्नो बाबाको निधन आँखा अगाडि देख्दा आफू मिडियामा बोलेको कुरालाई प्रचार नगर्न समेत आह्वान गर्नुभएको छ। उहाँले भन्नुभयो, म त्यति बेला अत्यन्तै पीडादायी अवस्थामा थिएँ, त्यसैले कसैमाथि केही बोलेको भए पनि त्यो केही नभएको बताउनु भएको छ। यो पीडाको समयमा गलेङ नगरपालिका वा कसैलाई दोष दिने पक्षमा आफू नभएको उहाँले बताउनु भएको छ। अस्ति भनेको कुरा जुन थियो नि, अब त्यो मलाई बिएससी हालमा के बोले म पनि थाहा छैन। त्यो कुरा मैले जे भन्यो मलाई पनि थाहा भएन। त्यही हो, यहाँ 2 दिन सरुवा भए यस्तो हुन्थेन भन्ने सोचले मैले भनेको। बाबाले गुठी सरुवा हुने कुरा गर्नु भएको थियो। सरुवा भएको भए यो घटना हुने थिएन कि भन्ने मलाई लागेको मात्रै हो। मृतकका भाइ भीम भण्डारीले जथाभावी नलेख्न आग्रह गर्नु भएको छ। स्थानीय युवा तथा महिलाहरूले पीडाको समयमा अनावश्यक लेख्ने मिडिया र पत्रकारलाई सम्बन्धित निकायले कारबाही गर्नुपर्ने माग समेत गर्नु भएको छ। त्यो अभाव यदि फैलाएको छ भने ती
पत्रकारहरूलाई तुरुन्त कारबाही हाम्रो पट्टिबाट कारबाही चाहिँ हुनुपर्छ। हामीले गर्दा पनि गर्छौँ फेरि हामीले यही बोलाएर हाम्रो माग एउटा ती पत्रकारहरूलाई चाहिँ कारबाही हुनुपर्यो। अर्को हाम्रो चाहिँ केही कसैबाट दबाब भएर दाइले यो खालको चाहिँ गर्नुभएको हो कि त्यो हो भने नगरपालिका चाहिँ हामीलाई सहयोग गर्नु पर्यो। यो चाहिँ गर्नको लागि पत्ता लगाउनको लागि सहयोग गर्नु र ती पहिलाका पत्रकारहरू चाहिँ तुरुन्त कारबाही भएको चाहिँ हामीले नगरले गर्छ नि गर्छ नभए हामीले यही बोलाउँछौँ के हामी यही बोलाएर तिनीहरू पठाइदिन्छौँ। हामी त्यतिसम्म चाहिँ हामी त अब यो एकदम सोध्दै नसोचेको कुरा। एक अनलाइन माध्यममा कल्याङ नगर प्रमुखले को काममा बढी प्रेसर दिएका कारण भण्डारले आत्महत्या गरेको समाचार लेखेको थियो। त्यसै विषयको समाचारलाई लिएर घरमा पुगेका पत्रकारहरू सामु मृतकका आफन्तले आक्रोश पोख्नु भएको थियो। यसैबीच बिहिबार नेपाल कम्युनिस्ट पार्टी कल्याङ नगरपालिकाले मृतक लीला भण्डारीको 5औं दिनको स्मृति पुण्य तिथिको अवसरमा घरमा आयोजना गरेको शोक सभामा बोल्दै संविधान सभा सदस्य मुक्ति प्रसाद पाठकले जुन कुनै प्रक्रियाबाट पनि एक पटक मृत्यु अनिवार्य भएको भन्दै सहनुको विकल्प नरहेको बताउनु भएको छ। मृतक भण्डारीको घरमा पुग्नुभएका पाठकले जस्तो घटना भए पनि अब दृढ रहेर आत्मबल बढाउनु पर्ने कुरामा जोड दिनु भएको छ। टुङ्गिने अवस्थामा पनि त्यही हुन्छ भने चाहिँ यो घटना घटेको छ। हुनसक्छ यहाँ केही कुराहरू गलत किसिमका प्रचारहरू पनि हुन सक्छन्, तर सत्य तथ्य भोलि हामीले पक्कै पनि प्राप्त गर्न सक्नेछौँ। यसमा परिवारजन धैर्य धारण गर्नुहोस् र नगरपालिकाले यो विषयमा तपाईँहरूको जिम्माको विषयमा मैले विशेष अनुरोध पनि गर्न चाहन्छु। यो परिवारप्रति नगरपालिकाको तर्फबाट गर्न पर्ने सबै सहयोग गर्न पनि म उहाँहरूलाई नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। हामी अब यो दुःखको घडीमा हामीले जति कुरा व्यक्त गरे पनि यो दुःखलाई परिवारजनप्रति परेको पीडा जुन बोध भएको छ उहाँहरूलाई जहिलेसुकै पनि ती कुराले पोलिरहन्छ, तर पनि यसलाई हामीले सहन गर्न पर्दो रहेछ। शोक सभामा कल्याङ नगरपालिकाका नगर प्रमुख गोपराज अधिकारी, उपप्रमुख देवी शरद थापा मगर, प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, नेपाल कम्युनिस्ट पार्टी कल्याङ नगर कमिटी अध्यक्ष नारायण प्रसाद अधिकारी लगायत नगर कार्य समितिका पदाधिकारी, वडा अध्यक्ष तथा नेता कार्यकर्ताको बृहत रूपमा सहभागिता रहेको थियो। स्मार्ट सिटीको अवधारणा अगाडि बढ्दै गरेको वालिङ नगरपालिकाले यहाँका किसानलाई बाँदर धपाउने यन्त्र वितरण गरेको छ। वालिङ सहित देशका विभिन्न ठाउँमा किसानले उत्पादन गरेको बाली नालीमा बाँदरले हानि नोक्सानी पुर्याएसँगै आतंकित बनेका किसानलाई यन्त्रको सहायताले सहजता हुने भएको हो। बाँदरले आतंक मचाएका कारण कतिपय खेतीयोग्य उर्वर जमिनहरू बाँझै हुने समस्या समाधान गर्दै किसानलाई कृषि व्यवसायतर्फ लाग्न अप्रेरित गर्ने उद्देश्यले बाँदर धपाउने यन्त्र वितरण गरिएको नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ। वालिङ सहित देशव्यापी रूपमा किसान मजदुरलाई वा दाजुभाइलाई दिदीबहिनीहरूका लागि बाँदर साझा समस्या हो। नगर प्रमुख खाँडले भन्नुभयो, यसको प्रयोगका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जा र जिल्ला प्रहरी कार्यालय स्याङ्जासँग समन्वय गरी यस्तो मेसिन निर्माण गरेको बताउनु भएको छ। युभीसी पाइपबाट निर्माण गरिएको यन्त्रमा कार्बनलाई पानीले धुली मिश्रण बनाएर पछाडिबाट लाइटरको सहायताले आगो लगाएपछि ठूलो आवाजमा पड्किने भएकाले यो प्रविधि र सरल सस्तो रहेको नगर प्रमुख खाँडले बताउनु भएको छ। पहिलो चरणमा गाउँ गाउँमा धेरै बाँदरले सताउने ठाउँका कृषकहरूलाई वडा मार्फत प्राथमिकताका आधारमा निशुल्क बाँडेका छौं। नगर प्रमुख खाँडले भन्नुभयो, प्रत्येक वडाका विभिन्न गाउँका कृषकलाई यन्त्रको सुरक्षित प्रयोग गर्ने तरिका बारेमा आवश्यक प्रशिक्षण दिएको समेत बताउनु भएको छ।
नगरपालिकाले बाँदर आतंकलाई प्रभावित भएका कृषकहरूलाई लक्षित गरी पहिलो चरणमा 100 वटा यन्त्र वितरण गरेको बताउनु भएको छ। बिरकोट 1 हेलुका बासिन्दा भावी कोइरालाले निर्माण गर्नुभएको यन्त्रलाई परिमार्जन गर्दै वालिङ 8 का इन्जिनियर सुरज रिजालले उत्पादन गर्नुभएको हो। बाँदर धपाउनका लागि कृषकहरूले खेतबारीमै कुरेर बस्नुपर्ने अवस्था भएका कारणले पनि पछिल्लो समय खेतबारीमा बाली नाली लगाउने कार्य हराउँदै गएका बेला यस्तो प्रयोगले समस्या समाधान भएर जाने विश्वास इन्जिनियर सुरज रिजालले बताउनु भएको छ। गाउँ गाउँमा मकै तरकारी तथा फलफुलहरू खाइदिने टिपेर फालिदिने जस्ता आतंक बाँदरले मचाउने गरेकोमा नगरपालिकाले कृषकहरूको समस्यालाई मध्यनजर गरी समाधानको उपाय निकालेकोमा वालिङ 5 पाँडीथोकका पुराना किसान यज्ञ प्रसाद लामिछानेले बताउनु भएको छ। गाउँमा मौसमी तथा बेमौसमी तरकारी बाली सहित अन्य खाद्यान्नहरू लगाउँछौं, तर बाँदरको समस्याले निकै शास्ति भएको थियो। किसान लामिछानेले भन्नुभयो, यो यन्त्र चलाउन पनि सजिलो र यसबाट आवाज मात्रै निस्कने भएकाले प्रभावकारी भएको ठान्दछु। आलु पालु वा प्रत्येक घरबाट व्यावसायिक रूपमा लगाएको सुन्तला टमाटर मौसमी तथा बेमौसमी तरकारीहरूमा बाँदरले केही खाने र केही टिपेर फाल्ने भएकाले कृषकहरू चिन्तित हुँदै आउनु भएको थियो। त्यस्तै वालिङ 8 भीमटारीका किसान सूर्य रेग्मीले नगरपालिका कार्यालयबाट यन्त्र चलाउने प्रशिक्षण लिएर यन्त्र गाउँमा लगेको बताउनु भएको छ। गाउँमा कसैले व्यावसायिक रूपमा त कसैले घरमा आवश्यक पर्ने तरकारी तथा अन्य बाली लगाउनु भएको छ। बाँदरको हुलका हुल आउँदा समस्या हुने गरेको थियो। किसान रेग्मीले भन्नुभयो, यसलाई अनावश्यक प्रयोग हुन नदिनेमा आफूहरू सचेत हुँदै त्यही र सही सदुपयोग गर्नुका साथै नगरपालिकाले कृषकलाई यन्त्र उपकरण उपलब्ध गराएकोमा खुसी भएको बताउनु भएको छ। बिरकोट नगरपालिकाको आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रमको पूर्व तयारीको लागि बिहिबार बिरकोट नगरपालिकाको विषयगत समितिको योजना छनौट सम्बन्धी बैठक सम्पन्न भएको छ। गत आर्थिक वर्षमा पारित बजेट नीति तथा कार्यक्रमलाई पछ्याउँदै अपूर्ण योजनालाई पूर्णता दिँदै थप नयाँ बजेट नीति तथा कार्यक्रम ल्याउन लागेको विषयगत समितिका संयोजकहरूले बताउनु भएको छ। यस आर्थिक वर्षमा कृषि तथा पर्यटनको प्रवर्धन, बृहत्तर विकास निर्माणको कार्यमा प्राथमिकता दिने बजेट नीति तथा कार्यक्रम ल्याउने तयारीमा रहेको नगर प्रमुख छाराम खनालले बताउनु भएको छ। बिरकोटका जनताले जे आश गरेका छन् सोही अनुरूप कुनै वर्गलाई निराशा पर्दैन नहुने तथा खालको नीति पनि र कार्यक्रमलाई नभई सबै वर्गको अनुसारमा खुसी पैदा हुने पूर्ण तयारी गरेको खनालले बताउनु भएको छ। नीति तथा कार्यक्रममा ल्याउने तयारीमा रहेको प्रमुख खनालले बताउनु भएको छ। नगरवासीहरूमा हाँसी खुसी आफ्नो योजनालाई अगाडि बढाउने कार्यक्रमलाई प्राथमिकता दिएको छु। उहाँले भन्नुभयो, नगरपालिकाको गौरवपूर्ण योजनाहरूलाई यस वर्ष पनि निरन्तरता दिए निर्माण कार्य छिटो सम्पन्न गर्नका लागि पृष्ठपोषण प्रदान गर्ने समेत प्रमुखले बताउनु भएको छ। सबै तयारी पूरा गरी आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम आगामी असार 10 गते भित्र नगरसभाबाट पारित गरिने नगर प्रवक्ता दिपेन्द्र केसीले बताउनु भएको छ। भारत तथा तेस्रो मुलुकबाट भित्रिने मानिसहरूलाई कोरोना संक्रमणको परीक्षण नहुने बेलासम्म राख्ने व्यवस्थापन गरिएका क्वारेन्टाइनको व्यवस्थापनमा स्याङ्जाको कल्याङ नगरपालिकाले चासो नदिँदा अस्तव्यस्त बनेको छ। क्वारेन्टाइन बस्ने मानिसहरूलाई शुद्ध खानेपानी, शौचालय बसाइमा कठिनाई भएपछि अस्तव्यस्त बनेको हो। स्याङ्जाको कल्याङ नगरपालिका यति बेला निकै चर्चामा छ। नगर स्वास्थ्य इकाइ शाखाका प्रमुखको आत्महत्या गरेपछि यो नगरपालिका निकै चर्चामा रहेको हो। कर्मचारीलाई उच्च आत्मबल बढाएर काम गर्नुपर्ने महामारीमा स्वस्थ प्रमुखले आत्महत्या गर्नुले नगरपालिकाको व्यवस्थापन पक्ष कमजोर हो कि भन्ने आकलन गरेको छ। त्यसमै पनि विदेशबाट आउने मानिसका कारण समुदायमा कोरोना संक्रमण नफैलियोस् भनेर निर्माण गरेका क्वारेन्टाइनहरू अस्तव्यस्त हुँदा कल्याङ नगरपालिका सन्तास फैलिएको छ। गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को सिमानामा रहेको कल्याङ नगरपालिका यस्ता विषयमा चासो दिन नसकेको गुनासो आएपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गरिएको थियो।
प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीकै अगाडि क्वारेन्टाइनमा बसेका मानिसहरूले सुविधा नपाउँदा थप कोरोना संक्रमणको शिकार बन्नु पर्ने अवस्था सिर्जना भएको गुनासो गर्नुभएको छ। सबैलाई टोयलेट लाग्नु पर्यो, यत्रो दुनियाँ जाने ठाउँमा हामी लेडिज मान्छे नआउने कसरी भन्दा 4-5 दिनको दिन एक दिन नुहाइयो, आज 9 दिन भयो सर, 2 चोटि नुहाइयो। यहाँ कपडा भर्खर उठाएँ हजुरहरू आउँदा। अब यहाँ एकछिन कोही नआइदिनुहोस् है भनौँ भने अब आफ्नो अलिकति परिवार फ्यामिली होइन यत्रोजना बस्ने हो, कसैलाई पिसाब लाउला, कसैलाई दिसा लाउला, घर जाने बिमार छ। हेर्नु एक दिन दिनभरि लगाएको कपडा अर्का दिन नलाउने भनेर हामी अर्काको देशमा 3 महिना लकडाउनमा भित्र बसेर आएको दिल्लीबाट। अब हामी मिया बिबी छौँ, 2टा दुलादुलै छौँ, एउटा रुम दिनुभएको छ। अब पानी अब खाना खाएर हामीले थालको नराखिया छौँ सर, जुठा थाल छन्। अब खाना आउनुहोस् भनेपछि हामी थाल धुन जाने हो भने आधा घन्टा त्यहीँ रोकिनु पर्छ। खरको ताम्रो चाहिँ पाइप लगाइदिनु भएको त्यहाँ। अब त्यस्ता ठाउँमा लेडिजले नाउना भनेर बारिदिनु भएको त्यहाँ। हेर्नु अब पानी बाल्टी थाप्यो, 1 घन्टा लगाइदिन्छ बाल्टी भरिनु भनेपछि यहाँहरूले गर्ने मान्छेलाई भन्ला तपाईँ। भारतबाट बल्ल बल्ल आफ्नै नगरपालिका आएका छौं। क्वारेन्टाइनमा बसेका एक युवाले पर्चियालाई भन्नुभयो, सिडिओ साहब हामीलाई खाने पानी र शौचालयको समस्या भयो, पटक पटक गुनासो गर्दा पनि सुनवाई भएन। कोरोना संक्रमणबाट बच्न सामान्य विधि पनि अपनाउने वातावरण नगरपालिकाले गरिदिएन उहाँले भन्नुभयो। गलेङ नगरपालिका 1 मालङ्गा स्थित सार्वजनिक माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बस्ने भारतबाट आएका मानिसहरूले स्याङ्जाका पर्चियालाई गुनासो पोख्दै भन्नुभयो, महिला मैत्री क्वारेन्टाइन नहुँदा क्वारेन्टाइनमा बस्ने महिलाहरूलाई समेत समस्या भएको छ। 10 जनाले एउटै बाल्टी प्रयोग गरिएको छ। अब कसलाई के छ के छैन त हामीलाई केही जानकारी छैन, त्यो देखिने चिज पनि होइन। अब मैले सरलाई शङ्कर अधिकारी सरलाई मैले त्यो कुरा जानकारी गराएको छु परदुलाई। त्यसपछि यहाँ सरहरूलाई पनि मैले कुरा त राखेको, अब यहाँ समस्या छ उपलब्ध छैन भन्नुभएको छ। अब यसमा केही यसको लागि अब 2 दिन त भइसक्यो प्रयोग गरियो। अब त्यसबाट के भयो के भएन अब रिजल्ट पछाडि आउँछ। खाना सब ठिक छ सर, त्यसको लागि केही समस्या छैन। ठ्याक्कै तपाईँको समस्या के हो भन्नुहोस् त? समस्या भनेको एउटा बाल्टी प्रयोग गरिएको छ 10 जनाले। अब त्यसमा सबैले प्रयोग गरिएको छ, त्यसमा नुहाउने कपडा धुने 10 जनाले गरिएको छ। अब प्रमुख जिल्ला अधिकारी छेत्रीले तपाईहरूको समस्याको सम्बोधन तत्काल समाधान गर्न नगरपालिकालाई आग्रह गर्छु भनेर सम्झाउनु भयो। यस्तो समस्या आउनु निकै दुःखद हो पर्जिया छेत्रीले भन्नुभयो। नगरपालिकाले क्वारेन्टाइनमा बस्ने मानिसको उच्च मनोबल बढाउनु आवश्यक छ। सामान्य समस्यालाई नगरपालिकाले सम्बोधन नगर्नु होइन, गैर जिम्मेवारीपन देखियो, यसलाई सुधार्नुपर्छ उहाँले भन्नुभयो। गलेङ नगरपालिकामा भारतबाट आएर करिब 200 नागरिक क्वारेन्टाइनमा बस्दै आउनु भएको छ। गलेङ बहुमुखीमा बसेका नागरिकले त आन्दोलन नै गर्नु भएको थियो। धमिलो पानी खुवाएको र समाजमा सम्मानजनक व्यवहार नभएको भन्दै आन्दोलन गर्नु भएको थियो। भारत लगायत तेस्रो मुलुकबाट आउने मानिसहरूलाई विद्यालय क्याम्पसमा निर्माण गरिएको क्वारेन्टाइनमा राखिएको छ। नगरपालिकाको व्यवस्थापनमा लापरवाही भएपछि क्वारेन्टाइनमा बसेका मानिसहरूले आन्दोलन समेत गर्नुभएको थियो। अहिलेसम्म गलेङ नगरपालिकामा करिब 200 को संख्यामा भारतबाट आएका मानिसहरू क्वारेन्टाइनमा बस्नु भएको छ। 47 जनाको पीसीआर समेत गरिएको छ। पीसीआर रिपोर्ट पनि आउन ढिला हुँदा क्वारेन्टाइनमा बसेका मानिसहरूमा अत्यास सिर्जना भएको बताएको छ। 2 प्रदेशको सिमाना भएकाले व्यवस्थापनमा निकै कठिन भएको गलेङ नगर प्रमुख भूपराज अधिकारीले बताउनु भएको छ। नगरपालिका उहाँहरूको अभिभावक हो, हामीले कुनै पनि समस्या आउन दिने छैनौं उहाँले भन्नुभयो। आफ्ना नागरिकलाई क्वारेन्टाइनमा राखेपछि उहाँहरूको आत्मबल बढ्ने गरी सेवा सुविधाबाट वञ्चित गरिनु हुँदैन। यसतर्फ नगरपालिकाले बेलैमा सचेत बन्नु आवश्यक रहेको वालिङबाट पत्रकार श्रीकृष्ण सेक्तेलले जानकारी दिनुभएको छ।
स्याङ्जाको भिरकोट नगरपालिकाको आयोजनामा कोभिड-19 रोग नियन्त्रण रोकथामका लागि भिरकोट वालिङ नगरपालिकाका स्वास्थ्य कर्मी बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर प्रमुख खनालले कोभिड-19 रोग लाग्नबाट कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको भन्दै स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, सञ्चार कर्मी पहिलो पंक्तिमा रहेर कोरोना विरुद्ध युद्धमा उभिन पर्ने अवस्था आइसकेको बताउनु भएको छ। कोरोनाको औषधि भनेको संक्रमितसँग सावधानी अपनाई नियमित सरसफाई गर्नु रहेको भन्दै प्रमुख खनालले सबै वर्ग आफ्नो क्षमता, विवेक स्रोत वा कोरोना विरुद्धको लडाईँमा लगाउन समेत आह्वान गर्नुभएको छ। नगर प्रमुख छायाराम खनालको अध्यक्षतामा सम्पन्न कोभिड-19 रोग सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको सहजीकरण सहजकर्ता 2 जिल्ला अस्पताल स्याङ्जाका डाक्टर अन्जु अर्याल र जनस्वास्थ्य कार्यालय स्याङ्जाका अधिकृत याम प्रसाद शर्माले र कार्यक्रमको सञ्चालन भिरकोट स्वास्थ्य शाखा प्रमुख नारायण बन्धु अर्यालले गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य कर्मीहरूलाई आइसोलेसन क्वारेन्टाइन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको थियो। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले रामपुर नगरपालिका क्षेत्रमा रहेको काम गर्ने क्रियाशील पत्रकारलाई प्रेस ज्याकेट तथा मास्क वितरण गरेको छ भने कोरोना भाइरस संक्रमणको जोखिम परिस्थितिमा पनि सञ्चार क्षेत्रमा निरन्तर कार्यरत रामपुर क्षेत्रका क्रियाशील 10 पत्रकारलाई ज्याकेट र मास्क वितरण गरिएको छ। महासंघमा आबद्ध मध्ये क्रियाशील 10 जनालाई प्रति व्यक्ति एक वटा प्रेस ज्याकेट साथमा मास्क वितरण गरिएको पत्रकार महासंघ पाल्पा शाखाका कार्य समिति सदस्य सिर्जना घिमिरेले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमणको बढ्दो जोखिम परिस्थितिमा पनि यस क्षेत्रमा रहेका पत्रकारले अहोरात्र स्थलगत रिपोर्टिङ गरी काममा खटिएको र भाइरसबाट सजग रहेर सूचना सम्प्रेषण गर्न सबै पत्रकारलाई सामुदायिक रेडियो रामपुरका स्टेशन प्रबन्धक वासुदेव ढकालले अनुरोध गर्नुभएको छ। सो सामग्री पत्रकार महासंघ कार्य समिति सदस्य दुर्गेश मल्लको संयोजकत्वमा वितरण गरिएको पाल्पाबाट सुशीला रेग्मीले जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।